यो दृश्य हो झापा अर्जुन्धा दुई अन्तर्गत पर्ने पूर्व ब्लू हेभन अङ्ग्रेजी माध्यमिक विद्यालयको दृश्य हो। इतिहास बोकेको विद्यालय अहिले कुन अवस्थामा छ हामी सजिलै देख्न सकिराखेका छौँ। यसको स्थापना काल हेर्ने हो भने 2049 सालमा स्थापना भएको थियो भने यसको समाप्त 2075 सालमा भएको थियो। यानि कि यसको वार्ता बिक्री भइसकेको छ। अहिले यसको भौतिक संरचना मात्रै हामी देख्नेछौँ। इतिहास बोकेको विद्यालय हो। यस विद्यालयमा पढ्ने विद्यार्थीहरू देश तथा विदेशको हरेक तह तबकामा रहेका छन्। विद्यार्थीहरू आफूले पढेको विद्यालयलाई हेर्न पाउँदा धेरै खुसी हुन्छन्, जो म हुने गर्दछु। आज मैले यसैलाई नै भिडियो बनाएर ल्याइरहेको छु। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि मन पऱ्यो भने सेयर पनि गरिदिनु होला। हरेक विद्यार्थीको विद्यालयमा रहेका ढुङ्गा, माटो, बालुवा, गिटी तथा काठ, सिमेन्टसँग सम्बन्ध रहेको हुन्छ विद्यालयमा पढ्दाखेरि। धेरै समय पछाडि त्यो विद्यालयका भूभागहरू देख्न पाउँदाखेरि मन नै कति प्रफुल्लित हुने गर्दछ, जुन माप्ताको यो एउटा साइनो पनि हो। यो भिडियोलाई पुरा हेरिदिनु होला। मैले पुरा यसलाई देखाउन राखेको छु। हामीले यो देखिरहेको छौँ। क्लास 8, 9, 10 थियो। यो चौरी हो, जुन टोइलेट पनि देख्न सक्छौँ। यो अफिसलाई हामी देख्न सकिरहेको छौँ। यहाँनिर 4, 5, 6 क्लासहरू थिए। माथिल्लो बिल्डिङ बनिरहेको थियो। नर्सरी एलकेजी क्लास हामी देखिरहेको छौँ। पर्तिर देखिएको चौरी हो। यो टोइलेट, गर्ल्स टोइलेटहरू हामी देख्न सकिरहेको छौँ। हस्त, धन्यवाद।